Good morning, students. How are you? के छ तिमीहरूको हालखबर? हिजो हामी कहाँ पुगेका थियौँ मलाई ठ्याक्कै भन त 6 मिनेट ढिलो भइसकेछ। अर्को क्लास छोडेर आउँदाखेरि यस्तै भइहाल्छ। प्रपर्टिज अल्कोहलको डिहाइड्रेसन हो। डिहाइड्रेसनको मेकानिजम जान्यौ। अब स्पेशल रियाक्सन्स अल्कोहलमा तिमीले आफै पढ्न पनि सक्छौ होला जस्तो लाग्छ मलाई। अल्कोहलमा है सायद सकिन्छ कि सकिँदैन। जस्तै टेस्टहरु पढ्न पर्यो। टेस्ट अफ अल्कोहल। अल्कोहलमा धेरै टाइम वेस्ट नगर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अल्कोहलमा सजिलो कुरा अल्कोहल भनेको। बरु अब फेनोलतिर जाउँ कि जस्तो लागेछ। तिमीहरू अल्कोहल आफै पढ्छौ भने क्वेशन्स हेरेर आऊ, भोलि अल्कोहलको क्वेशन डिस्कसन गरौँला। हुन्छ हुन्छ भन न यार कोही कोही। सुभाष, अल्कोहलको टेस्टमा लुकास टेस्ट याद गर्ने एउटा। भिक्टोरिया टेस्ट त म पढाउँदैन, तिमीहरू आफै पढ। 12 चोटि कलेजमा घोकेको पनि मैले पढाउने हो र। लुकास टेस्टमा एनहाइड्रस ZnCl2 प्लस कङ्क HCl। भोलि क्वेशन डिस्कसन गरौँला तिमीहरूको नआएको, अनि त्यसबाट कभर भइहाल्छ है। भोलि क्वेशन डिस्कसन गरौँला नि त। ल अलिकति यो एनहाइड्रस ZnCl2 प्लस कङ्क HCl लाई लुकास रिएजेन्ट भनिन्छ। अनि यो 3टा बिकर भयो। एउटा बिकर, दुईटा बिकर, 3टा बिकरमा 3टा अल्कोहल छ। 3टा अल्कोहल हो। यो एउटा प्राइमरी अल्कोहल हो, एउटा सेकेन्डरी अल्कोहल हो मानौ, एउटा टर्सरी अल्कोहल हो। त्यसमा तिमीले लुकास रिएजेन्ट हाल्यो भने, LR भनेको लुकास रिएजेन्ट हाल्यो भने व्हाइट क्लाउडीनेस और टर्बिडिटी appears immediately। राख्ने बित्तिकै आउँछ अरे। व्हाइट क्लाउडीनेस और टर्बिडिटी appears immediately भयो भने यो चाहिँ 3 डिग्री अल्कोहल हो। आफ्टर 5 मिनट्स भयो भने, आफ्टर 5 मिनट्स भयो भने यो चाहिँ 3 डिग्री है। आफ्टर 5 मिनट्स भयो भने 2 डिग्री। अनि 1 डिग्रीमा चाहिँ ओन्ली आफ्टर हिटिङ आयो भने 2 डिग्री। ओन्ली आफ्टर हिटिङ, आफ्टर हिटिङ भयो भने 2 डिग्री। ओके, लुकास टेस्ट भनेको SN1 रिएक्सन हो। यति सम्झिनु, धेरै सम्झिनु पर्दैन। SN1 रिएक्सन हो र इन्टरमिडिएट कार्बोकेटाइन हुन्छ। कार्बोकेटाइन हुन्छ। जति स्टेबल कार्बोकेटाइन इन्टरमिडिएट भयो रिएक्सन त्यति फास्टर हुन्छ भनेर सम्झिनु। ल हेर त, जति रिएक्सन फास्टर भयो, के अरे जति कार्बोकेटाइन स्टेबल भयो त्यति रिएक्सन फास्टर हुन्छ। त्यही भएर कार्बोकेटाइनको स्टेबिलिटी अर्डर चाहिँ कस्तो हुन्छ? बेन्जाइल, एलाइल, 3 डिग्री, 2 डिग्री, 1 डिग्री, अनि मिथाइल। यतिवटा सम्झिनुपछि तिमीलाई लुकास टेस्टमा टेन्सन छैन है। ल SN1 रिएक्सन भनेको भनेर सोध्दैछ अमित शाहले। अब SN1 SN2 को लागि चाहिँ तिमीले युट्युबमा हेर्ने। एकचोटि युट्युबमा चाहिँ नेम इन्स्टिट्युटको युट्युब च्यानलमा हेर्ने। नेम इन्स्टिट्युटको है, त्यहाँनिर न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेर हालिदिएको छु मैले। मेरै भिडियो हो त। त्यसमा SN1 SN2 खोजेर हेरेर अनि 31 मिनट जतिको भिडियो छ त्यसलाई पढ एकचोटि है त। 3 डिग्री अल्कोहलमा चाहिँ क्लाउडीनेस और टर्बिडिटी राख्ने बित्तिकै आउँछ। 2 डिग्री अल्कोहलमा चाहिँ 5 मिनट जति पछि आउँछ। अनि 1 डिग्री अल्कोहलमा चाहिँ आउँदैन, हिट गरेपछि मात्रै आउँछ। त्यही भएर रिएक्टिभिटी एउटा 3 to 1 भयो है त। फर्स्ट स्लाइड यही हो। आइडोफर्म टेस्ट कुन अल्कोहलले दिन्छ भनेको छ? आइडोफर्म भनेको जुन अल्कोहललाई अक्सिडेसन गर्दा CH3CO ग्रुप फर्म हुन्छ नि, हो यो अल्कोहलले दिन्छ। दिस अल्कोहल गिव्स आइडोफर्म टेस्ट। अल्कोहल गिव्स आइडोफर्म टेस्ट। आइडोफर्म टेस्ट, तिमीलाई आइडोफर्म टेस्ट त हेलाइट पढाउँदा पढाउनुहुन्छ सरले है। अल्काइल हेलाइट पढाउँदा
एकै ठाउँमा पढ्ने त्यो अब अल्डिहाइडमा गएर आइडोफर्म टेस्ट अल्कोहलमा गएर आइडोफर्म टेस्ट पढेर बस्ने होइन दीक्षा भट्ट सर सरी फर डिस्टर्ब माधव रिजाल सरले पढाउनुहुन्न भनेर पढाउनुहुन्छ होला मलाई थाहा हुँदैन है तिमीलाई यो अनलाइन ग्रुपमा कुन कुन सरले के पढाउनुहुन्छ मलाई ठ्याक्कै थाहा हुँदैन मलाई जहाँसम्म लाग्छ पढाउनुहुन्छ किनभने पढाइराख्ने सर हो पढाउनुहुन्छ सर इवान र युट्युब पनि बुझ्न जरुरी छ सर त्यो छ नेमको च्यानलमा भनेको छ मैले इवान र युट्युब पनि भिडियो बनाएर चाहिँ हालिदिएको दिएको नेमलाई तर नेमले आफ्नो च्यानलमा राखेको छ कि छैन छैन होला सायद इवान युट्युब चाहिँ इवान युट्युब र एसएन एसएनडीको चाहिँ मैले भिडियो बनाएर दिएको थिएँ यो विद्यार्थीले बुझ्दै नबुझ्ने भएर अनि कलेजको कोर्समा चाहिँ छैन फेरि यो टपिक चाहिँ फेरि यस्तो दुःख बनाइदिएछ अनि हामीले यहाँ पनि पढ्न पर्दैन नपढ्ने भएपछि अनि तर चाहिन्छ बेला बेलामा ठाउँ ठाउँमा सङ्गम मैनालीले हाम्रो कोर्स सकिन्छ कि नै भनेको छ कोर्सको चिन्ता नलिने पढाइको चिन्ता लिने पढ्दै जाने कोर्स इक्जाम कहिले हुन्छ केही थाहा छैन अब कोर्स सकिन्छ कि सकिँदैन भन्ने कुराको अब ठ्याक्कै नोटिस निकालिदिइहाल्यो 1 महिनामा इक्जाम हुन्छ भन्यो भने सकिँदैन 2 महिनामा भन्यो भने अलमोस्ट सकिन्छ 3 महिनामा भन्यो भने स्योर सकिन्छ अब त्यसमा टाइम लाग्छ बाबु है डिपेन्ड गर्छ ल कस्तो अल्कोहलले दिन्छ भन्दा यस्तो अल्कोहलले दिन्छ ओन्ली वान प्राइमेरी अल्कोहल चाहिँ कुन हो CH3 CH2OH चाहिँ एउटा मात्रै प्राइमेरी अल्कोहल हो जसले आइडोफर्म टेस्ट दिन्छ अरु अल्कोहलहरु भनेको सेकेन्डरी अल्कोहल जसमा यस्तो ग्रुपहरु छ हेर त यो आर ग्रुपहरु भएको अल्कोहलहरु छ भने यस्तो अल्कोहलले पनि दिन्छ यो दुईटा अल्कोहलले चाहिँ दिन्छ आइडोफर्म टेस्ट है बुझ्यौ ल बुझ्दैछौ नि तिमीहरु सबैजनाले अनि भिक्टिमेट टेस्टको बारेमा मैले सिकाउनु जरुरी छ भिक्टिमेट टेस्ट के छ अवस्था भन त डार्जेन्स रिएक्सन के हो भनेको छ डार्जेन्स भनेको चाहिँ तिमीहरुलाई ध्यान दिएर हेर ROH छ नि अल्कोहललाई PCl5 सँग रिएक्सन गर्यो भने के दिन्छ PCl3 सँग रिएक्सन गर्यो भने के दिन्छ अनि SOCl2 सँग रिएक्सन गर्यो भने के दिन्छ इन प्रेजेन्स अफ पाइरिडिन त्यस्तै गरेर एनहाइड्रस ZnCl2 प्लस कङ्क HCl सँग रिएक्सन गर्यो भने के दिन्छ र अल्कोहललाई HX सँग रिएक्सन गर्यो भने के दिन्छ यो पाँचवटा क्वेशनको आन्सर जान्नु पर्यो HX मा HI is more than HBr is more than HCl is more than HF है ल भन के दिन्छ PCl5 सँग RCl प्लस POCl3 प्लस HCl दिन्छ हैन POCl3 प्लस HCl PCl5 सँग PCl3 सँग RCl प्लस H3PO3 दिन्छ RCl प्लस H3PO3 SOCl2 सँग RCl प्लस SO2 प्लस HCl दिन्छ एनहाइड्रस ZnCl2 प्लस कङ्क HCl सँग SO2 र HCl चाहिँ दुईटै ग्यास हुन्छ है एकचोटी हेर त दे एस्केप आउट लिभिङ प्योर अल्काइल हेलाइड त्यही बेला चाहिँ बेस्ट रिएक्सन भन्ने गरिन्छ अल्कोहलबाट अल्काइल हेलाइड बनाउने बेस्ट मेथड भन्ने चाहिँ यही हो यो रिएक्सनलाई चाहिँ हामीले के भन्ने हो त यसैलाई भन्ने हो डार्जेन्स रिएक्सन भनेको यही हो अनि एनहाइड्रस ZnCl2 प्लस कङ्क HCl सँग पनि के बनाउने हो RCl प्लस H2 बनाउने हो अनि यो लुकास रिएजेन्ट हो यो प्रोसेसलाई चाहिँ ग्रुप्स प्रोसेस भन्छ ग्रुप्स प्रोसेस भनेको चाहिँ यो है र HX सँग पनि RX प्लस H2 बनाउने हो यो पनि सम्झिनु पर्यो ल है त कुरा बुझ्यौ एउटा भाइले बाउबेल ब्ल्याङ्क भने छ है बाउबेल ब्ल्याङ्क भनेको के हो यो पढ्नु नपढे पनि हुन्छ त्यही भएर मैले वास्ता गरेको थिएन तर त्यसले उसले रिपिट गरिरहेछ त्यही भएर सिकाइदिन्छु बाउबेल ब्ल्याङ्क रिडक्सन
भने जेनरली यो स्टरमा युज हुने रियाक्सन हो। यो स्टर बाहेक अरू कम्पाउन्ड जस्तै अल्डिहाइड किटोनमा पनि युज गर्न मिल्छ है। BOCl2 हैन है, SOCl2 हो। थायोनाइल क्लोराइड, SOCl2, थायोनाइल क्लोराइड। बोवेल ब्ल्याङ्क रिडक्सनमा के हुन्छ भन्दा स्टरलाई अल्कोहल स्टरलाई रिडक्सन गर्ने हो र रिड्युसिङ एजेन्ट चाहिँ यसमा अरू युज गर्न पाउँदैन तिमीहरु। Na with C2H5OH नै युज गर्नुपर्छ, अरू युज गर्न हुँदैन। स्टर इज रिड्युस्ड विथ Na and C2H5OH। यसले के दिन्छ? RCOOH प्लस ROH दिन्छ पहिला हेर। अनि RCOH छ नि, यो फर्दर रिडक्सन भएर यसले फेरि के दिन्छ? RCH2OH नै दिन्छ। त्यही भएर स्टरलाई रिडक्सन गर्दाखेरि कार्बोक्सिलिक एसिड प्लस अल्कोहल बन्ने रियाक्सनलाई बोवेल ब्ल्याङ्क रिडक्सन भन्ने हो। बुझ्यौ नि? स्टरलाई रिडक्सन गरेर पहिला कार्बोक्सिलिक एसिड प्लस अल्कोहल बन्छ र त्यो बनेको कार्बोक्सिलिक एसिड फेरि फर्दर रिडक्सन गरेर अल्कोहल मात्रै बन्छ। तर रिड्युसिङ एजेन्ट चाहिँ के हुनुपर्छ अरे? Na and C2H5OH नै हुनुपर्छ। बाबु कसले सोधेको थियो अघि बोवेल ब्ल्याङ्क? मैले नाम याद गरिनँ है, तिमीले भेट्यौ होला आन्सर। केही छ तिमीलाई सोध्नु पर्ने अरू भने भन। मैले नाम याद गरिनँ, मेसेज माथि गइसक्यो, हेरिन फर्केर। ल अनि भिक्टरमेयर टेस्ट याद गर्नु पर्यो फेरि अलिकति। भिक्टरमेयर टेस्टमा तिमीले जान्नै पर्ने कुराहरू जस्तै यसलाई मैले ल्याङ्ग्वेज केही लेखिन। RCH2OH यसलाई सुरुमा P प्लस I2 सँग रियाक्सन गरेको होला, RCH2I बनाएको होला हैन। अब यसलाई अल्कोहोलिक AgNO2 सँग रियाक्सन गरेको होला, RCH2NO2 बनाएको होला हैन। अनि यसलाई अब RCH2NO2 बनायो, अनि यसलाई अब तिमीले HNO2 सँग रियाक्सन गर्यो होला, HONO सँग। यो नाइट्रोको दुईटा अल्फा हाइड्रोजन भएको कारणले गर्दा यो दुईटै अल्फा हाइड्रोजनबाट अक्सिजन निक्लिन्छ, अक्सिजन लेयर निक्लिन्छ र RCNO2 डबल बोन्ड NOH भन्छ। यसको नाम थाहा छ तिमीलाई? यसको नाम के हो? यसलाई नाइट्रोलिक एसिड भन्छ। नाइट्रोलिक एसिड भनेको यो, र यसको कलर कस्तो हुन्छ होला, कसैलाई आइडिया छ? नाइट्रोलिक एसिडको कलर चाहिँ ब्लू हुन्छ, ब्लड रेड हुँदैन है आयुष। यसको कलर चाहिँ ब्लू हुन्छ र यसलाई चाहिँ केसँग रियाक्सन गर्ने हो भन्दा एक्वस KOH सँग रियाक्सन गर्ने। अब यो एसिड हो कि हैन? नाइट्रोलिक एसिड भनेको एसिड हो कि हैन? कसरी थाहा पाउने हो कुनै पनि कम्पाउन्ड एसिड हो कि हैन भनेर? यदि कुनै पनि कम्पाउन्डमा OH र NH ग्रुप छ भने त्यसलाई एसिड भन्ने हो है। बुझ्यौ नि? OH र NH छ भने त्यसलाई एसिड भन्ने। एसिड हो भने बेससँग रियाक्सन गरेर ब्लड रेड कलर आउँछ, ब्लड रेड कलर। ब्लड रेड कलर इज नट ड्यू टु नाइट्रोलिक एसिड है, याद गर्नु। इट इज नट ड्यू टु नाइट्रोलिक एसिड बट इट इज ड्यू टु सल्ट अफ नाइट्रोलिक एसिड। याद गर्नु पर्यो सबैजनाले। इट इज नट ड्यू टु नाइट्रोलिक एसिड बट इट इज ड्यू टु सल्ट अफ नाइट्रोलिक एसिड। यो प्राइमेरीको भयो। सेकेन्डरीको पनि आफै गर्न सक्छ होला सायद, यस्तै गरेर RCHOH R भयो हैन? जस्तो के दियो? RCH R माथि लेखे I दियो, यसले के दियो? RCHR NO2 दियो। यहाँसम्म त बुझ्यौ नि? अब यसलाई केसँग रियाक्सन गर्ने? HONO सँग। योसँग जम्मै एउटा अल्फा हाइड्रोजन भयो, यसरी वाटर निकाल्दिने। RCRNO2 N डबल बोन्ड O, स्युडोनाइट्रोल भन्छ यसलाई, स्युडोनाइट्रोल। यसलाई के भन्ने अरे? स्युडोनाइट्रोल है। स्युडोनाइट्रोल भनेको यही हो। र स्युडोनाइट्रोललाई अब केसँग रियाक्सन गर्ने? स्युडोनाइट्रोलको कलर कस्तो हुन्छ थाहा छ तिमीलाई? स्युडोनाइट्रोलको कलर कस्तो हुन्छ होला?
स्युडोनाइट्रोलको कलर चाहिँ ब्लू नै हुन्छ है, यसको कलर पनि सधैँ ब्लू नै हुने हो कि, दुईटैको कलर ब्लू हुने हो। यसले केवाचसँग रियाक्सन गर्छ कि गर्दैन भन त? यसले केवाचसँग रियाक्सन गर्छ? केवाच भनेको त बेस हो, बेससँग रियाक्सन गर्नको लागि त त्यो एसिड हुनु पर्यो नि। स्युडोनाइट्रोल त एसिडै होइन नि त, एसिडै होइन भने रियाक्सन गर्दैन र ब्लू कलर जस्ता जस्तै आउँछ कि, ब्लू नै आउँछ। रियाक्सन नगरेर ब्लू हुने हो कि, गरेर ब्लू हुने होइन। कति किताबले चाहिँ स्युडोनाइट्रोल दिन्छ जसले केवाचसँग रियाक्सन गर्छ अनि ब्लू कलर आउँछ भनेर लेखेको छ कि, सिल्ली कुरा हो त्यो। रियाक्सन नगरेर ब्लू कलर चाहिँ ब्लू नै रहिरहने हो। कुरा बुझेको बुझेन? कि बुझेन? बुझ्यो नि है? ल सो टर्सरी मात्र रियाक्सन हुँदैन, लेख्नु परेन। तिमीहरूले ग्लिसरोलमा दुईटा रियाक्सन सम्झिनु है सबैजनाले। ग्लिसरोलको बारेमा म जब धेरै पढाउँदैन, दुईटा रियाक्सन मात्रै सिकाउँछु, तीनटा रियाक्सन सिकाउँछु। ल ग्लिसरोलको ट्राइहाइड्रिक अल्कोहल हो, सबैलाई थाहा छ। CH2OH CHOH CH2OH भनेको ग्लिसरोल भयो। यसलाई ट्राइहाइड्रिक अल्कोहल भन्ने। ग्लिसरोललाई डिहाइड्रेसन गर्यो भने के हुन्छ? CH2OH भनेको ग्लिसरोल हो, यसलाई डिहाइड्रेसन गर्ने। केसँग डिहाइड्रेसन गर्ने भने कङ्क H2SO4 सँग राख्यो भने हुन्छ, P2O5 राख्यो भने हुन्छ, और KHSO4 राख्यो भने हुन्छ। ल यो चाहिँ अलिक स्पेसल रियाक्सन हो। डबल डिहाइड्रेसन हुन्छ कि ग्लिसरोलमा, सिंगल डिहाइड्रेसन हुँदैन। दुईटा वाटर मोलिक्युल निक्लिन्छ, जस्तै यहाँबाट एउटा वाटर मोलिक्युल निक्ल्यो अनि यहाँबाट एउटा वाटर मोलिक्युल निक्ल्यो। ल H2 के भन्यो त? CH2 डबल बोन्ड CH अनि CHO भन्छ कि, CH2 डबल बोन्ड अनि CHO भन्छ। ग्लिसरोललाई डबल डिहाइड्रेसन गर्यो भने एक्रोलिन भन्छ यसलाई, एक्रोलिन और एक्रोल्डिहाइड। एउटा यो रियाक्सन चाहिँ तिमीले सम्झिनै पर्छ ग्लिसरोलको बारेमा एउटा है, एक्रोलिन और एक्रोल्डिहाइड। नम्बर सेकेन्ड रियाक्सन तिमीले सम्झिनै पर्ने, ग्लिसरोललाई Fe2+ H2O2 भनेको कुन रियाजेन्ट हो थाहा छ तिमीलाई? Fe2+ H2O2 भनेको ग्लिसरोललाई Fe2+ H2O2 सँग रियाक्सन गर्यो भने यसलाई हामी भन्छौँ फेन्टोन्स रियाजेन्ट। फेन्टोन्स रियाजेन्ट भनेको यही हो। फेन्टोन्स रियाजेन्टसँग ग्लिसरोलको अक्सिडेसन गर्यो भने यो अक्सिडाइजिङ एजेन्ट हो। यसले चाहिँ एकचोटिमा एउटा मात्रै ग्रुपलाई अक्सिडेसन गर्छ कि, गर्न त सबैलाई गर्छ तर एकचोटिमा एउटालाई मात्रै भन्छ। एकचोटिमा प्राइमरी अल्कोहललाई अक्सिडेसन गरेर अल्डिहाइड बनाइदियो। हेर त, यसलाई भने हामी भन्छौँ ग्लिसरल्डिहाइड। ग्लिसरल्डिहाइड भनेको यही हो। प्लस अर्कोचोटिमा चाहिँ सेकेन्डरी अल्कोहललाई पनि अक्सिडेसन गरेर किटोन पनि बनाइदिन्छ। हेर त, C डबल बोन्ड O र CH2OH भनेको डाइहाइड्रोक्सी एसिटोन, डाइहाइड्रोक्सी एसिटोन है। ग्लिसरोललाई फेन्टोन्स रियाजेन्टसँग अक्सिडेसन गर्यो भने ग्लिसरल्डिहाइड र डाइहाइड्रोक्सी एसिटोन भन्छ है। सबैजना सम्झिनु पर्यो। यो ग्लिसरल्डिहाइड र डाइहाइड्रोक्सी एसिटोन भनेको सिम्प्लेस्ट कार्बोहाइड्रेटहरू हो। यिनीहरू दुईटै कार्बोहाइड्रेट हो, सिम्प्लेस्ट कार्बोहाइड्रेट हो। सिम्प्लेस्ट कार्बोहाइड्रेट आर भनेर सोध्यो भने ग्लिसरल्डिहाइड एन्ड डाइहाइड्रोक्सी एसिटोन भनेर सम्झिनु। अनि सिम्प्लेस्ट कार्बोहाइड्रेटमा कार्बनको नम्बर कति हुन्छ? 3 हुन्छ भनेर सम्झिनु। यो दुईटाको मिक्सरलाई कम्बाइन्डली चाहिँ ग्लिसेरोज भन्छ। ग्लिसेरोज भनेको चाहिँ मिक्सचर अफ ग्लिसरल्डिहाइड एन्ड डाइहाइड्रोक्सी एसिटोन है। ग्लिसरल्डिहाइड र डाइहाइड्रोक्सी एसिटोनको मिक्सचरलाई चाहिँ ग्लिसेरोज भन्छ। ग्लिसेरोज इज द सिम्प्लेस्ट कार्बोहाइड्रेट भनेर सम्झिनु। सिम्प्लेस्ट कार्बोहाइड्रेट भन्यो भने ग्लिसेरोज अथवा सरी ग्लिसरल्डिहाइड एन्ड डाइहाइड्रोक्सी एसिटोन। एउटा यो रियाक्सन सम्झिनु ग्लिसरोलको बारेमा। र तेस्रो रियाक्सन चाहिँ तिमीहरूले बिर्सिन नहुने चाहिँ, यो मैले पहिला पढाइसकेँ कि थाहा भएन है? पढाइसकेको रहेछु भने भन है मलाई। ग्लिसरोललाई नाइट्रोसन गरेर के भन्छ? HONO2 सँग नाइट्रोसन गर्यो भने के दिन्छ? नाइट्रिक एसिडसँग। मैले 3टा नाइट्रिक एसिड युज गर्न खोज्दैछु। ग्लिसरोललाई नाइट्रिक एसिडसँग, 3टा नाइट्रिक एसिडसँग, त्यो पनि कस्तो भन्दा
कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गऱ्यो हिट गऱ्यो भने ग्लिसरोलले के दिन्छ यहाँबाट वाटर निक्लिन्छ यहाँबाट वाटर निक्लिन्छ यहाँबाट वाटर निक्लिन्छ र के बनाउँछ र त CH2O NO2 बनाउँछ CHO NO2 बनाउँछ र CH2O NO2 बनाउँछ यसको नाम के हो यसको नाम हो ट्राइनाइट्रोग्लिसरिन TNG और नोबल ओइल पनि भन्छ यसलाई नोबल ओइल किन भनेको भन्दा अल्फ्रेड नोबलले बनाएको हो राइट नोबल ओइल किन भनेको अरे अल्फ्रेड नोबलले बनाएको हो नोबल ओइल भनेको यो TNG लाई केसँग मिसाउने केसल गुर भनेको सडस्ट सँग मिसायो भने बम भन्छ नि थाहा छ तिमीलाई यो बमलाई हामी के भन्छौं डाइनामाइट भन्छौं डाइनामाइट डाइनामाइट पनि इम्पोर्टेन्ट क्वेशन हो के ग्लिसरलको ग्लिसरलमा चाहिँ तिमीले यति तीनटा क्वेशन चाहिँ याद गरौँ यो ग्लिसरलको फाइनल कम्पाउन्डको नाम के लेख्यो यो चाहिँ यो भनेको पनि ग्लिसरोज लेखेको ROS ग्लिसरोज डाइनामाइट TNG भनेको ट्राइनाइट्रोग्लिसरिनलाई नोबल ओइल पनि भन्छ अल्फ्रेड नोबलले बनाएको भएर अनि यसलाई सडस्टसँग मिसायो भने बम भन्छ एक्सप्लोसिभ भयो त्यो एक्सप्लोसिभलाई हामी डाइनामाइट भन्छौँ है ग्लिसरोलबाट बन्ने एक्सप्लोसिभको नाम के रहेछ डाइनामाइट रहेछ बुझ्यौ यो तीनटा रियाक्सन चाहिँ ग्लिसरोलको बारेमा सम्झिनै पर्नेमा पर्यो है तिमीहरूले जसरी पनि सम्झिनु पर्यो हुन्छ नि सडस्ट भनेको स्पेशल टाइपको डस्ट हो यो काठ र फलामको धुलोहरू मिलाएर बनाएको हुन्छ TNG भनेको ट्राइनाइट्रोग्लिसरिन ल अरु चाहिँ तिमीहरू पढेर अनि नबुझेको कुरा भोलि एकचोटि डिस्कसन गरौँ न त क्लासमा भोलि अल्कोहलको सबै क्वेशन्सहरू पढेर आउन त है सबैजनाले कता आन्दोलन हो भने चाहिँ आन्दोलन हैन हाम्रो यो नेमको ठ्याक्कै छेउमा ट्राफिकको अफिस छ कि बाबु आयुष ट्राफिकहरू पुरा कसरत गर्दैछन् अहिले एक्सरसाइज गर्दैछन् आन्दोलन हैन कान्छ माथिको देखाइदिनु भने चाहिँ एकचोटि हेर त यो भिक्टोरियाको देखाइदिनु हेर ल रियाक्सन त आज पढेको भोलि भुलिन्छ त के भएको सर भनेर लेखा छ त्यस्तै हो बाबु रियाक्सनको कामै भुल्ने हो अर्ग्यानिक रियाक्सन अझ माथिको भन्दै छ है अल्छीहरू छ कि अल्छी अनि टाइममा आउँदैन अनि माथिको भनेर देखाउन लाउँछ मलाई खाली सर हाउ डु यु रिमेम्बर अल रियाक्सन्स भनेर चाहिँ बाबु मेरो केस त अलि फरक केस हो तिमीहरूले मसँग कुरा नगर्नु म त 11 वर्षदेखि पढाइरहेको छु त्यही भएर मलाई कण्ठ हुन्छ तिमीले बरु साथीहरुसँग चाहिँ यो कुरा सोध्नु है साथीहरुसँग चाहिँ हाउ डु यु रिमेम्बर भनेर अलि पढ्ने जान्ने साथीलाई सोध्नु अब मलाई सोधे भने त बर्बाद हुन्छ नि कान्छ मैले पनि रिमेम्बर गर्न सकिन भने त बर्बाद भएन आई एम टिचिङ सिन्स लास्ट 11 इयर्स अनि त्यसपछि अगाडि चाहिँ तिम्रो फेरि कति वर्षदेखि त मैले तिम्रो पढेको हिसाब गर्ने भने त झन्नै आई कम्प्लिटेड योर लेभल बिफोर 17 इयर्स हेर त 17 वर्षदेखि अनि 11-12 मा चाहिँ मलाई अर्ग्यानिक केमिस्ट्री खूब मन पर्थ्यो है मलाई अर्ग्यानिक केमिस्ट्री खूब मन पर्थ्यो मेरो 74 आउट अफ 75 आएको थियो त्यतिखेर पनि त्यो जमानामा पनि केमिस्ट्रीमा चाहिँ प्र्याक्टिकलमा चाहिँ जम्मा 21 आएको थियो है फेरि टोटल चाहिँ 95 मात्रै आएको थियो तर मार्क्स चाहिँ 74 आउट अफ 75 आएको थियो थ्योरी मार्क्स चाहिँ प्र्याक्टिकलमा चाहिँ 21 किन आएको थियो होला आफै बुझ्नु अब म कति हावा थिएँ भन्ने कुरा तर मलाई केमिस्ट्री चाहिँ खूब मन पर्थ्यो म कन्भर्जनहरु म्याक्सिमम प्र्याक्टिस गर्थेँ मलाई कन्भर्जनले गर्दा रियाक्सन्सको रिएजेन्टहरुको काम थाहा भएको थियो है बुझ्यौ नि त्यति हो र मलाई चाहिँ कन्भर्जन्सहरु प्र्याक्टिस गरे गर्थेँ मैले रिएजेन्टको कामहरु प्र्याक्टिस गर्थेँ कि रिएजेन्टको कामहरु प्र्याक्टिस गर्ने अनि स्पेशल रियाक्सन्सहरु चाहिँ जस्तै कार्बन नम्बर बढाउने रियाक्सन्सहरु यो हो घटाउने यो हो भनेर
अनि त्यो रियाक्सन्सहरू चाहिँ पहिल्यै प्र्याक्टिस गरेको थिएँ, त्यसले गर्दा मलाई एकदमै सजिलो भएको थियो मार्क्स बढाउनलाई या केमिस्ट्री सम्झिनलाई। तिमीहरूले चाहिँ केमिस्ट्रीलाई पहिलादेखि हेपेको कारणले गर्दा यस्तो भएको हुनसक्छ। रिएजेन्टको कामहरू इन्टरनेटमा पाउँछ भनेर सोधेको हो, यस्तै काम यही कारणले तिमीहरूलाई केमिस्ट्री गाह्रो लाग्ने हो कि। किताबमा पाउँछ, किताबमा सुरुदेखि नछोडिकन एउटा एउटा गर्दै पढ्नुपर्छ, एकचोटि त पढेर भ्याउनुपर्छ कि बाबु। त्यो एउटा एकचोटि पढेर भ्याउँदाखेरि रिएजेन्टको कामहरू हल्का फुल्का याद हुँदै जान्छ है। त्यही भएर त्यो चाहिँ तिमीले जति त्यसलाई प्र्याक्टिस गर्यो त्यति इन्ट्रेस्टिङ हुँदै जान्छ। अर्ग्यानिक चाहिँ त्यस्तो सब्जेक्ट हो। अलिक गाह्रो भनेको इनअर्ग्यानिक हो भोग्नलाई, तर इनअर्ग्यानिक पनि 11-12 को +2 11-12 को भन्दा बाहिरको केही पनि क्वेसन नसोधेको रेकर्ड छ अघिल्लो साल चाहिँ। त्यही भएपछि तिमीहरू ढुक्क भएर 11-12 लाई राम्रोसँग पढ, बस सक्यो काम, धेरै चिन्ता नलियो। इनअर्ग्यानिकमा 11 र 12 को मात्रै सरर पढ। हाम्रो +2 को स्कुलमा राम्रो गरी पढाउनु भएकै थिएन के सर, अर्ग्यानिकको टिचर्स फेरि राख्नु भएको थियो, त्यही भएर कहिले मन बसेन अर्ग्यानिकमा। ओके ल ठिक छ, म छु त होइन अहिले अलि मन बस्नु थाल्नु पर्यो नि त अब मलाई भेटेपछि त, होइन र? अनि योभन्दा माथि केही छैन है, के देखाउने हो खाली स्लाइड। ल अब अगाडि बढ, फेनोल लेख, फेनोल। अब तिमीहरूको कुरा सुन्दिनँ म, जो टाइममा आयो एब्सेन्ट ढिलो आउनेलाई ल ढिलो आउनेले अब म यो स्लाइड देखाएर बस्ने काम चाहिँ गर्दिनँ। एरोमेटिक हाइड्रो कम्पाउन्ड्स, हाइड्रोक्सी कम्पाउन्ड भनेर लेख, एरोमेटिक हाइड्रोक्सी कम्पाउन्ड, एरोमेटिक हाइड्रोक्सी कम्पाउन्ड्स। एरोमेटिक हाइड्रोक्सी कम्पाउन्ड ट्राइबल भनेको के हो भने चाहिँ ट्राइबल भनेको कमन नेमलाई ट्राइबल नेम पनि भन्छ है। सबिना थापा हामीलाई बेसिकबाट आउन्न अनि हजुर एडभान्स पढाउनुहुन्छ, त्यही भएर नि गाह्रो हुन्छ बुझ्न भनेको छ। सबिना मैले सकेसम्म बेसिकबाटै पढाएको खासमा। हेर त तिमीलाई कलेजमा बरु सरले एडभान्स पढाउनुहुन्छ, हामी चाहिँ एकदम बेसिकबाट पढाउँछौँ। बेसिक र एडभान्सको मिनिङ चाहिँ बुझ्नु पर्यो। बेसिक भनेको सबै सानसानो कुराहरू सिकाउनलाई बेसिक भन्ने हो। तिमीहरूलाई कलेजमा सरले चाहिँ ट्याक्क ट्याक्क रियाक्सन मिठो बनाएर लेखिदिनुहुन्छ, त्यसलाई चाहिँ तिमीहरूले बेसिक भन्छौ। जुन चाहिँ त्यो रियाक्सन मात्रै लेखिदिनुहुन्छ। बेसिक भनेको त्यहाँभित्र भएको सबै चिज पढाउनेलाई बेसिक भन्छ। जस्तै मैले अघि सोडालाइम रियाक्सन भने कार्बोएनाइन बन्छ भने एनाइन बनेको देखाएँ, त्यसलाई बेसिक भन्ने, त्यसलाई एडभान्स भन्ने होइन। तिमीहरूको सोचाइ नै त्यही फरक छ है। र इथाइलिन ग्लाइकोलमा के इम्पोर्टेन्ट छ भने चाहिँ राजेन्द्र पाण्डेले खासै त्यस्तो त होइन। इथाइलिन ग्लाइकोलको प्रिपरेसन्सहरू कहिलेकाहीँ सोध्न सक्छ, त इपो अक्साइडहरूलाई हाइड्रोलाइसिस गर्ने प्रिपरेसन्सहरू तिमी एकचोटि पढ, क्वेसन्सहरू डिस्कसन गर, भोलि त्यसलाई छलफल गरौँ है त बाबु राजेन्द्र। तिमी सक्छौ, त्यसमा नसक्ने कुनै पनि त्यस्तो रियाक्सन छैन। ल अब म एरोमेटिक हाइड्रो कम्पाउन्डमा गएँ एकछिन। तिमीले अनि आफ्नो पनि पढ्नुपर्छ है अलिअलि, सरको मात्रै भर परेर त हुँदैन। क्लोरल कुन रियाक्सन सो नगर्ने सर भनेर छ करुणेश कुमार तिवारीले। अब यो क्वेसनको चाहिँ तिमीले मलाई अप्सन दियो भने आई क्यान हेल्प यु, अदरवाइज आई क्यानट हेल्प यु। क्लोरलले कुन रियाक्सन सो गर्दैन अथवा गर्छ भनेर सोधेको छ। क्लोरल भनेको अल्डिहाइड हो। अल्डिहाइडले सो गर्ने रियाक्सन्स भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। अब न्युक्लियोफिलिक एडिसन रियाक्सनमा पनि कुन रियाक्सन हो के हो त्यो त मलाई थाहा हुनु पर्यो नि त्यहाँनिर। यतिकै त कहाँ भन्न सकिन्छ क्लोरल कुन रियाक्सन सो नगर्ने सर भनेर लेखा छ। यसको आन्सर चाहिँ विदाउट अप्सन आई क्यानट गिभ यु है। यस्तो क्वेसन्सहरू छ भने अप्सन सोध, या भन्न गाह्रो भयो भने ह्यान्ड रेज गर, म अनम्युट गरिदिइहाल्छु अप्सन बोल्न गाह्रो भएको छ भने। ल अल्डोल नगर्ने, क्यानिजारोज नगर्ने, अल्डोल क्यानिजारोज क्रस अल्डोलले। क्लोरलले अल्डोल पनि सो गर्दैन, क्लोरलले क्यानिजारोज पनि सो गर्दैन, कुनै पनि सो गर्दैन। कुन किताबको क्वेसन हो यो करुणेश? करुणेश ह्यान्ड रेज गर त, ह्यान्ड रेज गर। ल भन, बोल क्वेसन एकचोटि सबैले पढेर सुनाऊ।
सर क्लोरल डजन्ट सो डट रिएक्सन बनेछ अनि अप्सनमा अल्डोल कन्डेन्सेसन कैनिजारो रिएक्सन क्रस कैनिजारो क्रस अल्डोल। त्यो कुन किताबको क्वेशन हो सर नेम कोर बुक को सर। कोर बुक को यस सर। ओके त्यो क्वेशनको आन्सर चाहिँ यो क्लासमा सरले एक्सप्लेन गर्ने आन्सर हो क्लोरलले कुनै पनि रिएक्सन सो गर्दैन कुनै गर्दैन सर। सर क्रस अल्डोल के हो नि सर? क्रस अल्डोल भनेको हुन त क्लोरलले क्रस अल्डोल चाहिँ सो गर्न सक्छ। क्रस अल्डोल चाहिँ किन सो गर्न सक्छ भन्दा अर्को मोलिकुल चाहिँ अल्फा हाइड्रोजन भएको राख्दिन पाइन्छ हैन। अर्को मोलिकुल चाहिँ अल्फा हाइड्रोजन भएको राख्दिन पाइन्छ। क्रस अल्डोल चाहिँ सो गर्न सक्छ क्लोरलले। अब क्यानिजारो चाहिँ क्लोरलमा अल्फा हाइड्रोजन छैन हेर छनलाई चाहिँ हेर दे यो क्लोरल भयो CCl3CHO यसलाई हामी क्लोरल भन्छौँ। क्लोरलसँग अल्फा हाइड्रोजन छ कि छैन? क्लोरलसँग अल्फा हाइड्रोजन छ कि छैन भन त? छैन नि त। अल्फा हाइड्रोजन नभएपछि यही एउटै आफै मात्रै मोलिकुलले चाहिँ अल्डोल कन्डेन्सनमा के हुन्छ भन्दा यो सरले अब अल्डिहाइड पढाउने सरले पढाउनुहुन्छ होला पढाउनु चाहिँ मलाई तिमीले दुःख मात्रै दिन्छौ हैन। यो बेसले चाहिँ फर्स्टमा अल्फा हाइड्रोजनलाई तान्नुपर्छ कि अल्फा हाइड्रोजनलाई तानेर कार्बन आयन बनाउनुपर्छ। बेसले अल्फा हाइड्रोजनलाई तानेर कार्बन आयन बनाउनुपर्छ अनि यो बनाएको कार्बन आयनले लगेर अर्को मोलिकुललाई अट्याक गर्ने हो। जस्तै यो अल्फा हाइड्रोजन भएको एउटा मोलिकुल र अनि यो अल्फा हाइड्रोजन नभएको क्लोरलको बीचमा अल्डोल कन्डेन्सेसन चाहिँ भयो भने त्यसलाई क्रस अल्डोल भन्न चाहिँ मिल्छ। क्लोरलले क्रस अल्डोल चाहिँ दिन्छ है। हुन्छ सर थ्यांक यू। ओके तिमीलाई अल्डोल सरले पढाइसक्नु भएको भनेछ त्यहाँ मेसेजमा हेर त। दुईटा मध्ये एउटासँग भए पनि हुन्छ कि त्यस्तोमा चाहिँ क्रस चाहिँ दिन्छ अनि क्लोरलमा चाहिँ अल्फा हाइड्रोजन नभएपछि क्यानिजारोस दिनुपर्ने हो तर क्यानिजारोस चाहिँ दिँदैन। किन क्यानिजारोस दिँदैन भन्दा हाइड्राइड भन्दा यो CCl3 चाहिँ गुड लिभिङ ग्रुप भइदिन्छ त्यही भएर क्यानिजारोस चाहिँ दिँदैन। क्लोरलले अल्फा हाइड्रोजन नभइकन पनि क्यानिजारोस रिएक्सन चाहिँ दिँदैन त्यो चाहिँ ख्याल गर्नु है। ल अरु धेरै टेन्सन नलिनु। एरोमेटिक हाइड्रोक्सी कम्पाउन्ड भनेर सम्झ्यो। फेनोल फेनोल भनेको चाहिँ बेन्जिन रिङसँग OH ग्रुप डाइरेक्टली जोडिएको हुनुपर्छ यो फेनोल हो। यसलाई फेनोल भन्न मिल्छ? इज इट फेनोल अर नट भने दिस इज नट फेनोल नट फेनोल यो फेनोल होइन यो बेन्जाइल अल्कोहल हो। बेन्जाइल अल्कोहल। फेनोल भनेको के हुनु पर्यो अरे OH ग्रुप इज डाइरेक्टली अट्याच्ड अन रिङ भयो भने त्यसलाई फेनोल भन्ने बुझ्यौ नि। डाइरेक्टली अट्याच अन रिङ भयो भने त्यसलाई के भन्ने अरे फेनोल। गट इट। फिनाइल मिथानोल भन्न मिल्छ भने चाहिँ मिल्छ बाबु। फिनाइल मिथानोलै हो फेनोल यो बेन्जाइल अल्कोहल चाहिँ। फेनोल चाहिँ क्लासिफिकेसन कहिलेकाहीँ सोध्छ है फेनोलको। यो चाहिँ मोनोहाइड्रिक हुन सक्छ मोनोहाइड्रिक अल्कोहल जस्तै डाइहाइड्रिक पनि हुन सक्छ र ट्राइहाइड्रिक पनि हुन सक्छ। मोनोहाइड्रिक फेनोलमा फेनोल भइहाल्यो। सब्स्टिट्युटेड फेनोलहरु जस्तै यसलाई के भन्ने हो थाहा छ? CH3 आयो भने के भन्ने? क्रिसोल भन्ने। अब अर्थोमा आयो भने अर्थोक्रिसोल भन्ने, मेटामा आयो भने मेटाक्रिसोल भन्ने, प्यारामा आयो भने प्याराक्रिसोल भन्ने है। बुझ्यौ नि। अनि यो पनि मोनोहाइड्रिक फेनोलै हो। OH NO2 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 यसको नाम हो पिक्रिक एसिड हैन। पिक्रिक एसिड पनि फेनोलै हो मोनोहाइड्रिक फेनोल हो। मैले एउटा एक्जाम्पल मात्र लेखेँ मोनोहाइड्रिकमा धेरै टाइम वेस्ट गरिन। OH ग्रुप डाइरेक्टली रिङमा हुनु पर्यो र एउटा मात्रै OH ग्रुप भयो भने त्यसलाई मोनोहाइड्रिक भन्ने। डाइहाइड्रिक भने चाहिँ कतिवटा OH ग्रुप हुनु पर्यो? दुईटा। डाइहाइड्रिक फेनोलमा OH OH भयो। यसको नाम थाहा छ तिमीलाई? क्याटेकोल भन्छ यसलाई। क्याटेकोल भनेको यही हो क्याटेकोल एउटा। अर्को भनेको
OH OH मेटामा हो भने यसलाई रिसोर्सिनोल भन्छ रिसोर्सिनोल र प्यारामा भयो भने के भन्ने क्विनोल है क्याटेकोल रिसोर्सिनोल र क्विनोल त्यसलाई चाहिँ डाइहाइड्रिक फिनोल भन्ने बुझ्यौ नि अनि ट्राइहाइड्रिकमा चाहिँ ट्राइहाइड्रिक फिनोलमा चाहिँ OH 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 तीनटा ग्रुप डाइरेक्टली रिङमा भयो भने त्यसलाई ट्राइहाइड्रिक फिनोल भन्ने यो चाहिँ पाइराग्यालोल हो पाइराग्यालोल यो चाहिँ पाइराग्यालोल भयो त्यस पछाडि गएर OH भनेको क्विनोल भयो हैन अनि यहाँनिर गएर OH राख्यो यसको नाम के क्विनोलको OH लाई के भन्ने हाइड्रोक्सी क्विनोल आइबिसी ने मैले लेख्न सिकाएको हैन नि हाइड्रोक्सी क्विनोल भन्ने र 135 पोजिसनमा भयो भने के भन्ने 135 पोजिसनमा भयो भने यसलाई चाहिँ फ्लोरोग्लुसिनोल भन्ने फ्लोरोग्लुसिनोल भनेको यही हो है फ्लोरोग्लिसिनोल हाइड्रोक्सिक्विनोल पाइराग्यालोल PYRAGALLOL पाइराग्यालोल यसरी सम्झिने फेनोललाई एरोमेटिक अल्कोहल भन्न पाइन्छ पाइँदैन के लाग्छ तिमीहरूलाई फेनोललाई एरोमेटिक भन्न पाइन्छ फेनोललाई एरोमेटिक अल्कोहल भन्न पाइँदैन फेनोल र एरोमेटिक अल्कोहल भनेको फरक चिज हो बुझ्यौ नि थाहा पाइराख्नु एरोमेटिक अल्कोहल भनेको चाहिँ एरोमेटिक अल्कोहल भन्नु र फेनोल भन्नु फरक हो एरोमेटिक अल्कोहल भनेको चाहिँ बेन्जिन चाहिँ हुनु पर्यो एरोमेटिक भयो र डाइरेक्टली OH ग्रुप हैन साइड चेनमा OH ग्रुप भयो भने त्यसलाई एरोमेटिक अल्कोहल भन्छ यो एरोमेटिक अल्कोहल हो यो पनि एरोमेटिक अल्कोहल हो दिज आर नट फेनोल ओके एरोमेटिक अल्कोहल र फेनोल भनेको थाहा भयो यदि OH ग्रुप चाहिँ साइड चेनमा एट्याच छ भने मेन रिङमा होइन साइड चेनमा एट्याच छ भने त्यसलाई एरोमेटिक अल्कोहल भनिन्छ बुझ्यौ नि ल फेनोल कन्टेनिङ एउटा इम्पोर्टेन्ट नोट गर कन्टेनिङ 5% अल्कोहल 5% वाटर सरी 5% वाटर भन्ने अल्कोहल हैन 5% एक्वास सोल्युसन भन्छ के 5% वाटर इज लिक्विड एट रूम टेम्परेचर यसलाई के भन्छ थाहा छ and it is called यसलाई भन्छौं कार्बोलिक एसिड and it is called carbolic acid यसलाई हामी के भन्छौं अरे कार्बोलिक एसिड के भने अब यहाँ मेसेजमा धेरै आइसकेछ मैले हेर्ने है फेनोल को OH अर्थोप्यारा डिरेक्टिभ होइन अनि मेटामा कसरी आयो ओए जेपाइते क्वेशन सोध्छ यार अरु डिफरेन्ट मेथडहरु कन्भर्जन गर्न सकिदैन मेटामा कसरी आयो भनेर सोध्ने हो र ल्याउन सकिहालिन्छ नि मेटामा अर्कोले के सोध्दै रहेछ अल एरोमेटिक अल्कोहल आर नट फेनोल बट अल फेनोल आर एरोमेटिक अल्कोहल हो सर होइन फेनोल र एरोमेटिक अल्कोहल भन्ने टर्म नै डिफरेन्ट हो फेनोललाई एरोमेटिक अल्कोहल भन्नै पाइँदैन कुरा बुझ्यौ ल
अगाडि बढौँ बढौँ हैन HBr react fastest with कुन अल्कोहोल छ रिएक्टिभिटी फलोज हुने हो भनेछ करुणेशले रिएक्टिभिटी अर्डर अफ अल्कोहोल चाहिँ माथिको क्वेशन सोध्या होला अल्कोहोलको रिएक्टिभिटी अर्डर चाहिँ जहिले पनि 3 to 1 3 डिग्री ग्रेटर देन 2 डिग्री ग्रेटर देन 1 डिग्री ल अब जाऊ फेनोलको जनरल मेथड अफ प्रिपरेसनमा जाऊ जनरल मेथड अफ प्रिपरेसन यसमा ल्याङ्ग्वेज के लेख्दिन है म जनरल मेथड अफ प्रिपरेसनमा नम्बर 1 मा फ्रम बेन्जिन सल्फोनिक एसिड बेन्जिन सल्फोनिक एसिड जस्तै बेन्जिन छ नि भन त बेन्जिनलाई H2SO4 सँग फ्युमिङ सल्फ्युरिक एसिड सँग हिट गर्यो भने के दिन्छ बेन्जिन सल्फोनिक एसिड दिन्छ है के दिन्छ रे भन त बेन्जिन सल्फोनिक एसिड दिन्छ यसलाई NaOH सँग रिएक्सन गर्यो भने के दिन्छ नि सल्फोनिक एसिडले NaOH सँग के बनाउँछ नि सोडियम सल्ट अफ बेन्जिन सल्फोनिक एसिड बनाउँछ हैन हो कि हैन अब यो यसलाई फर्दर NaOH सँग हिट गर्यो भने यहाँबाट के निक्लिन्छ यहाँबाट Na2SO3 निक्लियो बाँकी के रह्यो त Na2SO3 निक्लियो भने बाँकी रह्यो OH रह्यो OH भन्यो अथवा ONA पनि बन्न सक्छ सोडियम फेनोअक्साइड बन्न सक्छ जसलाई हामी एसिडिक हाइड्रोलाइसिस गरेर के बनाउँछौँ त फेनोल बनाउँछ यो चाहिँ एउटा मेथड अफ प्रिपरेसन मैले एउटा कन्भर्जनको स्टाइलले बनाइदिएको के है सल्फोनिक एसिडले NaOH सँगै मात्रै रिएक्सन गर्यो भने के बनाउँछ सल्ट बनाउँछ अनि यसलाई हिट गर्यो भने चाहिँ के बनाउँछ सोडियम सल्फाइड निकाल्दिन्छ र ONA बनाउँछ के बुझ्यौ यसरी हामी फेनोल बनाउन सक्छौँ एउटा मेथड यो चाहिँ फेनोलको ल्याबोरेटरी मेथड पनि भन्ने गर्छ यसलाई ल्याबोरेटरी मेथड सम्झिनु पर्छ सबैजनाले अर्को फेनोल बनाउने सबभन्दा स्पेशल रिएक्सन भनेको फ्रम बेन्जिन डाइजोनियम क्लोराइड यो सबैलाई थाहा छ मैले पहिला पनि पढाइसकेको छु जस्तो लाग्छ यो तिमीहरूको ग्रुपमा मैले अमाइन्स पढाएको हो कि हैन रे अमाइन्स हो नि हो बेन्जिन डाइजोनियम सल्ट N डबल बोन्ड NCl लाई के गर्ने हाइड्रोलाइज गर्ने हो वाटर सँग हैन र हो कि हैन हाइड्रोलाइज गरेर के दिन्छ फेनोल दिन्छ डाइजोनियम सल्ट चाहिँ कसरी बनाइन्छ एनिलिनबाट बनाइन्छ हैन सबैलाई थाहा छ नै छ नम्बर 3 मा फ्रम ग्रिग्नार्ड रिएजेन्ट युजबाट फेनोल कसरी बनाउने केसँग रिएक्सन गर्ने ग्रिग्नार्ड रिएजेन्टलाई ल भन कसले मिलाउँदैछ हेरौँ ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रिएक्सन गर्ने कसले मिलाउँछ खै कुरिरहेको छु मैले मेसेजमा एन्सर ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रिएक्सन गर्ने
ड्राई इथर एन्ड अक्सिजन भेरी गुड ग्रिग्नाइट रिएजेन्टलाई केसँग रिएक्सन गर्ने अक्सिजन गुड एक्ज्याक्टली ग्रिग्नाइट रिएजेन्ट जस्तै C6H5 MgBr is treated with O2 in dry ether के दिन्छ OMgBr दिन्छ OMgBr लाई हाइड्रोलाइज गरौँ OH plus MgBr MgOHBr ल फिनोल बन्यो जस्तै ग्रिग्नाइट रिएजेन्टलाई एयरसँग अक्सिजनसँग रिएक्सन गर्दा एलिफेटिक भयो भने चाहिँ के बनाउँछ अल्कोहल बनाउँछ एरोमेटिक भयो भने चाहिँ के बनाउँछ फिनोल बनाउँछ है नम्बर डी मा फ्रम सैलिसाइलिक एसिड सैलिसाइलिक एसिडलाई के गर्ने सैलिसाइलिक एसिडलाई के गर्ने भने थाहा छ नि त तिमीहरूलाई केसँग रिएक्सन गर्ने भने त सोडा लाइमसँग NaOH plus CaO यो भनेको सोडा लाइमसँग डिकार्बोक्सिलेसन गर्ने सैलिसाइलिक एसिडलाई सोडा लाइमसँग डिकार्बोक्सिलेसन गर्यो भने के दिन्छ फिनोल दिन्छ के दिन्छ भन त फिनोल दिन्छ हैन यो पनि इम्पोर्टेन्ट मेथड अफ प्रिपरेसन पर्छ फिनोलको सैलिसाइलिक एसिडलाई सोडा लाइमसँग डिकार्बोक्सिलेसन गर्यो भने के दिन्छ अरे फिनोल दिन्छ नम्बर ई मा रेसिक प्रोसेसबाट कसरी फिनोल बनाइन्छ सुनेछ यो पनि रेसिक्स प्रोसेस यो ल्याङ्ग्वेज लेखेर नबस्नु है तिमीहरू इन्ट्रान्स पढ्ने विद्यार्थीले प्लस 2 मा चाहिँ ल्याङ्ग्वेज लेख्ने हो हामी यसमा चाहिँ ल्याङ्ग्वेज लेख्दैनौँ पहिला बेन्जिन छ हेर रेसिक्स प्रोसेसमा पहिला बेन्जिनलाई HCl सँग अक्सिडेसन गर्ने गर्छौं CuCl2 or FeCl3 अथवा FeBr3 के को प्रेन्समा एट अराउन्ड 250 डिग्री सेन्टिग्रेड जतिमा हिट गर्छौं र क्लोरोबेन्जिन बनाउँछ सुरुमा है रेसिक्स प्रोसेसमा पहिला के बनाउने हो क्लोरोबेन्जिन बनाउने हो कुरा बुझ्यौ नि अब बनेको क्लोरोबेन्जिनले कोसँग रिएक्सन गर्छ त यो क्लोरोबेन्जिनलाई हामी केसँग रिएक्सन गर्छौं स्टिमसँग एट हाई टेम्परेचर 250 मा हुँदैन एट अराउन्ड 420 to 450 डिग्री भनौं न त्यो रेन्जको टेम्परेचर युज हुन्छ त्यसले के बनाइदिन्छ भन त फेनोल बनाइदिन्छ फेनोल बनाउने यो रिएक्सनलाई हामी रेसिक्स प्रोसेस भन्छौं बुझ्यौ What's the reagent used in D भनेको D मा भनेको कुन हो यसमा D मा NaOH plus CaO हैन त यो सोडा लाइमले डिकार्बोक्सिलेसन गरिदिन्छ अनि फिनोल बन्ने हैन ल नेक्स्ट मा जाऊ नम्बर F मा अक्सिडेसन अफ बेन्जिनबाट पनि बनाउन सकिन्छ अक्सिडेसन अफ बेन्जिनले पनि के दिन्छ भन त फिनोल दिन्छ अक्सिडेसन अफ बेन्जिनलाई केसँग अक्सिडेसन गर्ने हो एयरसँग इन प्रेजेन्स अफ भेनेडियम पेन्टोअक्साइड यो याद गर्नु क्याटलिस्ट यो चाहिँ अहिलेको सबभन्दा रिसेन्ट मेथड इन्डस्ट्रियली म्यानुफ्याक्चर गर्ने रिसेन्ट मेथड हो 315 to 320 डिग्री सेन्टिग्रेड यो रेन्जको टेम्परेचरमा V2O5 सँग हिट गर्यो भने यसले के बनाउँछ फेनोल बनाउँछ के बनाउँछ भन त फेनोल यो म्यानुफ्याक्चर हो यो अहिले मोडर्न मेथडमा चाहिँ यो युज गरिन्छ म्यानुफ्याक्चर गर्नको लागि नम्बर जी मा बाइ द अक्सिडेसन अफ
आइसोप्रोपाइल बेन्जिन भनेको क्युमिन हो कि हैन? क्युमिन कसरी बनाइन्छ तिमीलाई याद छ? पहिला क्युमिन बनाउन सिकाउँछु। बेन्जिनलाई फिडलक्राफ्ट अल्काइलेसन गर्दाखेरि प्रोपाइलेसन गर्ने इन प्रेजेन्स अफ AlCl3 हिट गर्ने के दिन्छ? CH3 दिन्छ। यसलाई हामी क्युमिन भन्छौँ। आइसोप्रोपाइल बेन्जिन भनेको क्युमिन हो। क्युमिनलाई अब के गर्ने? एरियल अक्सिडेसन गर्ने, इयरसँग अक्सिडेसन गर्ने क्युमिनलाई। के दिन्छ थाहा छ क्युमिनले इयरसँग अक्सिडेसन गर्दा? फर्स्टमा चाहिँ क्युमिन ले इयरसँग रिएक्सन गर्दा CH3OOS दिन्छ। यसलाई क्युमिन हाइड्रोपेरोक्साइड भन्छ। र क्युमिन हाइड्रोपेरोक्साइडलाई एसिडिक हाइड्रोलाइसिस गर्ने। यो क्वेसन धेरैचोटि सोधेको छ है एक्जाममा, नीटमा पनि सोधेको क्वेसन हो 18 मा। यसले के दिन्छ? फेनोल मात्रै हैन, यो सेकेन्ड कम्पाउन्ड पनि याद गर्नु। फेनोल प्लस एसिटोन दिन्छ। यसरी हामी बनाउन सक्छौँ फेनोलहरु। मैले फेनोल बनाउने 7 वटा रिएक्सन सिकाइदिएँ है। यो 7 वटा रिएक्सन सजिलो र पढेको रिएक्सन छ, सबै याद गर्नु सकिन्छ? ल, फेनोल भनेको सोलिड हो कि लिक्विड हो भन त? फेनोल चाहिँ सोलिड हो कि लिक्विड हो केटाकेटी हो? के लाग्छ तिमीलाई? फेनोल सोलिड कि लिक्विड? सोलिड हो नि त, त्यही भएर त अघि 5% वाटरमा चाहिँ लिक्विड हुन्छ भनेको हो नि त। नत्र लिक्विड हुन्थ्यो भने किन लिक्विड हुन्छ भन्ने हो र। कलरलेस क्रिस्टलाइन डेलिक्विसेन्ट सोलिड हो फेनोल भनेको, बुझ्यौ नि? कलरलेस क्रिस्टलाइन डेलिक्विसेन्ट सोलिड। ल, अब यसको प्रपर्टिजहरु चाहिँ हामी अर्को दिन पढाउँ होला। फेनोल चाहिँ वाटरमा सोल्युबल हुन्छ कि हुँदैन? फेनोल चाहिँ वाटरमा सोल्युबल हुन्छ कि हुँदैन? फेनोलमा वाटरमा सोल्युबल हुन्छ कि हुँदैन? फेनोल वाटरमा सोल्युबल हुन्छ। फेनोल चाहिँ हुन्छ एनालिन हो नहुने, केही मात्रामा सोल्युबल हुन्छ फेनोल है। फेनोल इज सोल्युबल इन वाटर भन्न पाइन्छ। सेकेन्डरी अल्काइल हेलाइड युज गरेर क्युमिन बन्छ कि बन्दैन भन्छ? झन् सजिलै बन्छ बाबु। सेकेन्डरी अल्काइल हेलाइड युज गर्यो भने त क्युमिन अझै सजिलै बन्छ। नेममा क्वाडको कुरा राख्दिनु भनेछ। ल, आज म क्वाडको कुरा राख्दिन्छु र अब आउने हप्ताबाट क्वाड कन्फर्म हुन्छ। तिमीले भनिहाल्यो यति भनेपछि स्योर। अब यो सन्डेसम्म, यो सन्डेबाट म जसरी पनि क्वाड गराउन लगाउँछु है बाबु। क्लोरोबेन्जिन बनाउन अरू मेथड युज गर्न मिल्छ रेसिक प्रोसेसमा भनेछ। रेसिक प्रोसेसमा चाहिँ त्यही युज गर। रेसिक भनेको चाहिँ त्यसलाई अरू त्यस, तर क्लोरोबेन्जिन नै बनाउनलाई चाहिँ अरू मेथड युज गर्न मिल्छ। Why is Grignard reagent used in dry ether भनेछ? बिकज Grignard reagent react with air, water, moisture, carbon dioxide सबैमा। आजको रुटिनमा त CA त छ त क्वाड भनेछ हो र? आजदेखि सुरु भयो भने त राम्रै भयो। तर क्वाडको कुरा चाहिँ अस्ति पनि एकजना स्टुडेन्टले भनेको थियो, मैले कुरा चाहिँ गरेको छु सायद होला। थ्याङ्क यू क्लास। आजको क्लासलाई मैले यतिमै स्टप गरेँ। बाई बाई। प्रिपरेसन अफ भोलि प्रपर्टिजहरु भोलि पढ्ने। स्लाइड भनेर हैरान गर्छ केटाकेटीहरु। स्लाइडमै अड्किया छ तिमीहरूको जिन्दगी है। खाली टाइममा आउँदैन स्लाइड। ल, छिटो स्क्रिनशट गर अनि जुम इन गरेर हेर, जुम आउट गरेर।
बाई बाई एभ्रीबडी।